हामीले एकअर्काको आकांक्षा र संवेदनशीलतालाई सम्मान गर्दै इमानदारीका साथ आपसी सहयोग र मित्रता निर्वाह गर्दै आएका छौँ। We are moving forward on the political stability, about the economic recovery, especially in the tourist industry. जनताले 2051 सालमा हामीलाई संसदको सबैभन्दा ठुलो पार्टी बनाउने अवसर दिए। त्यो अवसरको हामीले सदुपयोग गर्यौं। दोस्रो पटक 2074 सालमा जनताले फेरि हामीलाई झन्डै बहुमत 2/3 बहुमत उपलब्ध गराए। अब पानी चुइने उता हुरी बरासको दर भएको थियो, त्यस्तो गाह्रो थियो। त्यति गाह्रो हुँदा र अहिले चाहिँ यति दिएछ, मलाई खुसी भयो। कमजोर छ भनेर हामीले भनिरहेका छौँ। कमजोर अर्थतन्त्रलाई सबलीकरण गर्नका निम्ति पनि यो महत्त्वपूर्ण विधि हो भन्ने लागेको छ। त्यसकारणले गर्दा यस क्षेत्रमा स्वदेशीको पनि विदेशीको पनि लगानी अलि बढी होस् भन्ने यसपटक सरकारको चाहना पनि छ। नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका विषयमा हामीले यस अगाडि कुराकानी गरिसकेका छौँ र यहाँको डेलिगेसनसँग विचारको आदान प्रदान गर्न पाउँदा धेरै खुसी महसुस गरेको छु। मेरो जानकारी अनुसार यहाँ चाहिँ पाकिस्तानको भ्रमण सकेर यहाँ आउनुभएको छ। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीजीसँग पनि कटेसी कल गरिसक्नु भएको छ। नेपाल र चीन बीचको गहिरो विविधतापूर्ण र निरन्तर दिगो सम्बन्ध रहेको छ। हामीले एकअर्काको आकांक्षा र संवेदनशीलतालाई सम्मान गर्दै इमानदारीका साथ आपसी सहयोग र मित्रता निर्वाह गर्दै आएका छौँ। उच्च स्तरीय भ्रमणको नियमित आदान प्रदानले हाम्रो आपसी सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। राष्ट्रपति सी जिनपिङको भ्रमण नेपाल भ्रमण 12-13 अक्टोबर 2019 मा भएको थियो र हामीले द्विपक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब आरएमबी सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन। गत वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो। त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु। चीनले पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ। आर्थिक तथा प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले नेपाल सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विदितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सो अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको। वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु। वैदेशिक लगानी गर्ने मुलुकमा संसारभरि चीन उच्च स्तरमा रहेको छ। नेपालमा पनि चिनिया वैदेशिक लगानी बढ्दै गएको छ। यसमा थप लगानी बढाउन र सहायता अभिवृद्धि गर्न यहाँको नेतृत्वदायी भूमिका रहने मैले अपेक्षा गरेको छु। वैदेशिक लगानीलाई थप सरल र सहज बनाउन हामीले सुधारका धेरै प्रयास अगाडि बढाएका छौँ। यस क्रममा हालै 8वटा ऐनहरू अध्यादेश मार्फत जारी गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। मलाई विश्वास छ चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुनेछ। विविध प्रयास र सुधारका बावजुद हाम्रा आयोजना समयमा सम्पन्न हुन नसकिरहेको यथार्थ हाम्रो सामु छ। चीन सरकारद्वारा सञ्चालित आयोजनाहरू तोकिएको समयभन्दा अगावै सम्पन्न हुने गरेको मैले सुन्ने गरेको छु। यसमा चिनिया सरकारको आफ्ना अनुभव र प्राविधिक सहायता हाम्रो लागि पनि
महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। आज हामीले नेपाल चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ। हामी चीन सरकारले नेपालप्रति राखेको विश्वासको सदैव कदर गर्छौँ र हामी हाम्रा साझा उद्देश्यहरू प्राप्त गर्न सँगै काम गर्न प्रतिबद्ध छौँ। आयोजना कार्यान्वयनलाई सहजीकरण गर्ने र तीव्रता दिने कार्यमा अर्थ मन्त्रालय सडा अग्रसर रहने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। महामहिम तथा यहाँको प्रतिनिधि मण्डलको नेपाल भ्रमण सफल हुनेछ र बसाइ सुखद हुनेछ भन्ने म कामना गर्दछु। As the chairman of CIDICA, China aims to visit your great country. And my purpose of this trip gets three points. Number one, we want to show Chinese government and people want to show our firm solidarity with Nepal coalition government. Number two, my purpose is to speed up our bilateral concrete project cooperation. Number three, I also get an invitation from your government to participate the third round of Nepal Investment Summit on behalf of Chinese government. Nepal is a great country. You have overcome the difficulties from COVID-19 and outside economic not friendly situation. You realize we have witnessed you are moving forward on the political stability, about the economic recovery, especially in the tourist industry. My colleague, Ambassador Chen Song, informed me that last year, no more than 1 million tourists abroad visit your beautiful country. So we have a lot of potential area we can do together. 2019, President Xi Jinping paid a historical visit to your country. We reached a consensus to build the Trans-Himalayas reconnection network. Last year, Prime Minister Prachand paid an official trip to China, also reached a lot of consensus. So as a functional ministry, what our highest priority is to implement our top leaders' strategic consensus, to implement the projects one by one. I just called on His Excellency Finance Minister. We have instructed our working level after this meeting immediately to discuss, to match the projects one by one, to speed up our concrete cooperation. This is our traditional brotherly country. We are so happy. Right now we are on the same page to working towards same direction and hand in hand, shoulder by shoulder, to make our bilateral relations upgrade to a new height. So thank you, Excellency Minister, and
our colleagues from the party side. Thank you. पुरानो घर पहिला अनि ढुङ्गाको गाह्रो थियो, ढुङ्गा गाह्रो पनि भत्क्यो भूकम्पले, भत्केर बल्ल यो खर किनेर त्यो पारबार काटेर बल्ल बनाएर बस्यो। यो 2-3 वर्ष भयो, 3 वर्ष पछाडि बल्ल यो घर। अनि भूकम्पको घर बनाउनु भएन? भूकम्पको मलाई परेन। परेन? यो घर यस्तो घरमा चाहिँ के समस्या भएको थियो तपाईँले? अब पानी चुइने उता हुरीबरासको डर भएको थियो, त्यस्तो गाह्रो थियो। त्यति गाह्रो हुँदा र अहिले चाहिँ यति दिएछ, मलाई खुसी भएछ। कोजनाको परिवार हो? परिवार त्यतिखेर अब भाइ-बहिनी थप्रा त थुप्रै थियो, 18, 14, 15 जनै थियो। अहिले 15 जना यही झुप्रोमा बस्ने हो? अहिले त छैन, अहिले 6 जना। जस पहिला 15 जना यही झुप्रोमा बस्नु भएको? छुटिसक्यो, उता घरबाट छुट्टे थियो। अहिले कतिजना बस्नुहुन्छ? अहिले 6 जना त ग्यारेन्टी छ, आमा सायद। 6 जना यही भित्र बस्नुहुन्छ एउटै कोठामा? एउटै कोठामा सुत्न खान बस्नु त्यही हो। अथवा उहाँहरूलाई चाहिँ भूकम्प पनि नपरेको, खरको छाना पनि नपरेको होइन, पर्दै नपर्ने मान्छे वडाबाट सिलेक्ट गरेर भाइहरू जस्तोलाई चाहिँ राम्रो होस्, एउटा कमसेकम घर चाहिँ मान्छे बस्ने घर जस्तो घर बनोस् भनेर हामीले गाउँपालिकाले चाहिँ अहिले चाहिँ सबै अब चेपाङ दाजुभाइहरूको खास गरी विपन्न मान्छेहरूको चाहिँ घर बनाउने अभियान चलाएर हामीले चाहिँ उहाँ जहाँ बसेको छ त्यही घर बनाउने नीतिअनुसार उहाँहरूलाई अहिले हामीले यो घर बनाइदिएका हौँ। हामीले चाहिँ त्यति नगद चाहिँ 2 कोठाको घर भयो भने कमसेकम भान्सा अन्त बाहिर चाहिँ बनाएर कमसेकम उनको बच्चाहरू पढ्नलाई चाहिँ अलिक सजिलो होस् भन्ने कुरा नै हो। जस्तै यहाँ अब अहिले बिजुली लाइन भर्खर आएको छ यो वडा नम्बर 1 को यो चाहिँ भाराङ एरियामा, तर यहीँ अब विद्युतको चाहिँ एउटा 2टा बत्ती राख्न पनि त समस्या छ, हामीले हेरिरहेको छौँ होइन। कमसेकम त्यतिको घर भयो भने चाहिँ अब त्यहाँ चाहिँ बालबच्चाहरू पढ्न, उहाँहरूलाई चाहिँ बस्न सुत्न सबै किसिमले सुविधा होस् भनेर हामीले त्यो घर बनाउने चाहिँ नीति बनाएका छौँ। यसबाट तपाईँलाई खुसी छ नि होइन भाइ? एकदम ठिक छ सर, यो त मात्रै धेरै राम्रो, धन्यवाद सर। त्यसका लागि हामी केही सुरुवात गरेका छौँ र पछिल्लो समय यहाँहरूले सुन्नु भएको छ, सामान्य प्रधानमन्त्रीज्यूले धेरै फोरममा बोल्नु पनि भएको छ। र यो पछिल्लो समय हामीले पहिला के भन्थ्यौँ भने हामीले हाम्रो देशको एउटा अर्थतन्त्रलाई विकास गर्नका निम्ति कृषि, ऊर्जा, पर्यटन, शिक्षा, स्वास्थ्य भनेर हामी त्यतिर अलि बढी जोड गर्थ्यौँ। तर पछिल्लो समयमा तपाईँ हामी सबैले, सामान्य प्रधानमन्त्रीज्यूदेखि तपाईँ हामी सबैले अहिले अलि मुख्य गरेर कृषि, ऊर्जा, पर्यटन, आइसिटी भन्न थालेका छौँ। हामी अहिले यो किन भन्न थालेका छौँ भने देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय रूपमा जसरी सूचना र प्रविधिको विकास भयो, सूचना र प्रविधिको विकास भएर जब प्रयोग हुन्छ, यो प्रयोगले आफैमा यसले ट्रान्सप्यारेन्ट काम गर्दो रहेछ। यसले हामीले जुन म्यानुअल तरिकाले हामी जे काम गरिरहेका हुन्छौँ, हामीले डिजिटाइजेसनको तरिकाबाट अथवा भर्चुअली गऱ्यौँ भने त्यो धेरै नै प्रभावकारी र इफेक्टिभ हुँदो रहेछ। त्यस अर्थमा हामीले यो भनिरहेका छौँ। र अहिले देशको अर्थतन्त्र जुन ढङ्गले कमजोर छ भनेर हामीले भनिरहेका छौँ, कमजोर अर्थतन्त्रलाई सबलीकरण गर्नका निम्ति पनि यो महत्त्वपूर्ण विधि हो भन्ने लागेको छ। त्यस कारणले गर्दा यस क्षेत्रमा स्वदेशीको पनि विदेशीको पनि लगानी अलि बढी होस् भन्ने यसपटक सरकारको चाहना पनि छ। र हामीले कैयन अब 2-3टा प्रोजेक्ट, 3वटा जति प्रोजेक्ट अहिलेलाई त्यति धेरै गर्न सकेका छैनौँ। हामी लगानी सम्मेलनमा सोकेसमा हामी त्यो प्रोजेक्सन गर्दैछौँ त्यसलाई। त्यस कारणले गर्दाखेरिमा मैले सबै अब हाम्रो उद्योग व्यवसाय क्षेत्र जुन छ यो क्षेत्रलाई पनि अलि बढी पारदर्शी बनाउन, त्यस पछाडि हाम्रा स्थानीय सिप, स्थानीय उत्पादनलाई विश्वव्यापीकरणमा लैजान पनि यस्ता खालका कार्यक्रमहरूले, यस्ता खालका प्रयत्नहरूले सफलतातिर लैजान्छन् भन्ने नै मलाई लाग्छ। र यो देशको हाम्रो यो प्रमुख आर्थिक केन्द्र हो काठमाडौँ भनेको, र काठमाडौँ जिल्लाभित्रको उद्योग तथा व्यापार लगायतका जुन आर्थिक क्रियाकलापमा पुँजी लगानी गरी व्यवसायमा संलग्न उद्योगी तथा व्यापारीको हकहितको संरक्षण एवं सम्वर्धनमा काठमाडौँ उद्योग वाणिज्य सङ्घको महत्त्वपूर्ण भूमिका छ भन्ने मैले ठानेको छु। किनभने यो एकदमै आर्थिक केन्द्रमा रहेको ठाउँ र यहाँको उद्योग वाणिज्य सङ्घ र विश्वमा भइरहेको सञ्चार तथा सूचना प्रविधिको विकास र बढिरहेको प्रयोगलाई मध्यनजर गर्दै यसपटक जुन पृथक कार्यक्रम गर्नुभयो, मैले अघि पनि भने यो आफैमा पृथक छ र यसलाई निरन्तरता दिन पनि सक्नुपर्दछ। अझ म त के पनि आग्रह गर्न चाहन्छु भने अब अहिले काठमाडौँ जिल्लाले सुरुवात गर्यो, यो अझ च्याम्बर अफ कमर्स, उद्योग वाणिज्य सङ्घको केन्द्र तपाईँहरूले पनि प्रयत्न गर्नुपर्छ र हामीले त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सक्यौँ भने हामी देशव्यापी रूपमा यो जोडिएर अगाडि बढ्ने सम्भावना धेरै नै रहन्छ। र यो यसले गर्दाखेरिमा आर्थिक गतिविधिमा टेवा पुर्याउन पनि सजिलो हुन्छ र हामीले
जुन एउटा अलि कमजोर अर्थतन्त्र भनेर भनिरहेका छौँ त्यसलाई बलियो बनाउन पनि सक्छौँ भन्ने लाग्छ। यसमा एउटा सन्दर्भ प्रसङ्ग पनि म तपाईँहरूसँग जोड्न चाहन्छु। अस्ति हाम्रो यो 17वटा देशबाट यो नासा आइटीको एउटा प्रोग्राम रहेछ, त्यहाँ 17वटा देशका आइटी कम्पनीका प्रतिनिधिहरू आउनुभएको थियो र त्यो उहाँहरूको कार्यक्रम सकिसकेपछि सञ्चार मन्त्रीको हिसाबले मलाई भेट्न आउनुभयो र भेट्दाखेरि हामीले एकदमै राम्रो छलफल गऱ्यौँ र मलाई एउटा उदाहरण अथवा एउटा श्रीलङ्काको प्रतिनिधिको भनाइले मलाई वास्तवमा भन्दा धेरै नै त्यसले इन्करेज पनि गर्यो। उहाँले के भन्नुभयो भने हामीलाई थाहा छ 2 वर्ष 3 वर्ष अगाडि श्रीलङ्का आर्थिक रूपमा टाट उल्ट्यो, श्रीलङ्का असफल राष्ट्रको दिशातिर गयो भनेर धेरै व्यापक चर्चा परिचर्चा पनि भएको थियो र अब नेपाल श्रीलङ्का हुन्छ भन्ने जस्ता भनाइहरू हामीले सुनेका थियौँ। उहाँले के भन्नुभयो भने सबैतिरबाट घाटा समस्या पर्दा पनि अहिले हाम्रो श्रीलङ्कामा 4वटा इन्क्युबेसन सेन्टर छ र केही आइटी कम्पनीहरू छन् र ती सबै घाटामा पुग्दाखेरि आइटी कम्पनीहरू मात्रै मुनाफामा रहे। त्यसले गर्दाखेरिमा देशको अर्थतन्त्रलाई जोगाउन र हामी असफल राष्ट्र हुनबाट जोग्यौँ भनेर उहाँले भन्नुभयो र हामीले नेपालमा पनि हेरिरहेका छौँ। नेपालमा हामीले व्यवस्थित गर्न सकेका छैनौँ, तर अहिले आउँदाखेरि कस्तो छ भन्नुहुन्छ भने हाम्रा कतिपय आइटी कम्पनी अस्ति अघि अर्थमन्त्रीले पनि भन्नुभयो एउटा अध्ययनले के देखाएको छ भने करिब 67-68 अरब वैदेशिक मुद्रा नेपालमा विभिन्न तरिकाले आइसिटीको सेवा निर्यात गरे बापत आइराखेको छ भन्ने कुरा एउटा अनौपचारिक अध्ययनले त्यो देखाएको छ। त्यसलाई औपचारिकतामा लैजानुपर्ने जरुरी छ र अर्थमन्त्रीजीले भन्नुभयो जस्तै निश्चित समय एउटा फिक्स गरेर निश्चित समयभित्र यति हामीले आर्जन गर्न सक्छौँ भन्ने विषयमा ध्यान दिनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा हामीले जुन पछिल्लो समयमा फेरि हामीले देखिरहेका छौँ होइन, पछिल्लो समयमा नेपालमा पनि हामीले हेऱ्यौँ भने यो अनलाइन व्यापार साँच्चैकै बढेरै गएको छ र अघि पनि यहाँ भन्नुभयो सटरहरू बन्द भएका छन् भन्नुहुन्छ र अहिले हाम्रो पुस्ताका मान्छे होला, त्यो हाम्रो पुस्ताका पनि धेरै कम मान्छेले मात्रै हामी क्यास बोकेर हिँड्छौँ। कतै व्यापार यताउता केही सामान किन्न पऱ्यो भने हाम्रा बच्चाहरूसँग 1 रुपियाँ पनि हुँदैन अहिले साथमा। उनीहरूसँग मोबाइल हुन्छ, त्यो मोबाइलबाट काहीँ केही पऱ्यो जे किन्न पऱ्यो भने पनि क्युआर कोड अरू गरेर अब बच्चाहरूसँग हातमा पैसा नहुने स्थितिमा पुगि नै सके। जबकि हामी सबैतिर नेपालैभरि यो गर्न सकिरहेका छैनौँ, त्यो सुविधा उपलब्ध गराउन सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरिमा जुन विश्वव्यापी रूपमा जुन सूचना र प्रविधिको प्रयोग भएको छ यसलाई चाहिँ अब यो इन्टरनेट सेवाको एउटा पहुँच देशव्यापी रूपमा पुर्याएर यसलाई देशव्यापी रूपमा अगाडि लैजान पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ र अहिले हामीले जसरी पछिल्लो समयमा ब्याङ्क तथा वित्तीय संस्था तथा अन्य सेवाको विस्तारका कारण होइन मोबाइल ब्याङ्किङ, क्युआर पेमेन्ट, वालेट, इन्टरनेट ब्याङ्किङ जस्ता माध्यमबाट डिजिटल कारोबार हामीले एकदमै देखिरहेका छौँ। यसको ठुलो हिस्सा डिजिटल व्यापारले ओगटेको छ र अब डिजिटल व्यापारलाई थप व्यवस्थित गर्दै लैजाने आजको आवश्यकता हो। त्यसका लागि अघि पनि यहाँ कुरा उठाउनु भयो, सरकारले नीतिगत रूपमा केही सोच्नै पर्छ र अहिले पनि हामी कति 8-9वटा कानुनहरू अहिले अध्यादेशको मार्फतबाट हामी सार्वजनिक गर्न जाँदैछौँ र तपाईँहरूले भन्नुभयो जस्तो यो हाम्रो प्रविधिको सेवा निर्यात गर्ने गरेर कसरी सहज हुनसक्छ भन्ने त्यो पनि त्यसमा समावेश छ र त्यति मात्रै होइन, त्यसका निम्ति हामीले प्रविधिमा अन्तर्निहित सेवालाई निर्यात गर्नको निम्ति विदेशमा पनि साना हाम्रा आफ्ना अफिसका इकाइहरू खोल्न सक्ने गरेर हामी त्यो खालले पनि एउटा तयारी गरिरहेका छौँ। त्यसो हुन सक्दाखेरिमा त्यसबाट पैदा हुने नकारात्मक कुरा के हो त्यो त हामीले ध्यान दिनुपर्ने हुन्छ र अहिले हामीले हेऱ्यौँ भने आइसिटीको सेक्टरमा जुन अनियमितताका कुराहरू सरकारी तवरबाट बढी अनि सरकारी स्तरमा अब म सञ्चार मन्त्रालयमा काम गरिरहेको छु, त्यो जे देखिरहेका छौँ हामीले त्यो के देख्छौँ भन्नुहुन्छ भने ट्रान्जेक्सन बाहिर हुने गरेको छ कि बढी होइन। यो घुस भ्रष्टाचारको ट्रान्जेक्सन पनि कहाँ त नेपालभन्दा बाहिर अनि त्यहाँ पनि आइसिटीको व्यापक दुरुपयोग भएको हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरिमा त्यसले कसरी त्यसलाई रोक्न सकिन्छ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ र हामीले हेरिरहँदाखेरिमा हामीले वैदेशिक मुद्रा नेपालमा आओस् भनेर कानुन परिवर्तन गर्ने, तर हाम्रो यहाँको वैदेशिक मुद्रा बाहिर जाने ढङ्गले पनि त्यो पनि खतरा पैदा हुन्छ। त्यसका निम्ति त्यो नभएर बाहिर हामीले सेवा निर्यात गर्ने र सेवा निर्यात गरिसकेपछि वैदेशिक मुद्रा कसरी आर्जन हुनसक्छ, कसरी ल्याउन सकिन्छ भन्ने विषयलाई पनि ध्यानमा राखेर अहिले कानुन अध्यादेशको मार्फत
तर्फबाट जान खोज्दैछ। र अघि यहाँ पनि कुरा उठाउनु भयो, अहिले पछिल्लो समय सरकारले मूलत निजी क्षेत्रलाई र वैदेशिक लगानीलाई आकर्षित गर्ने गरेर केही गर्नुपर्छ भन्नेमा सचेततापूर्वक अगाडि बढाएको छ। यसका निम्ति नीति नियम कानुन हाम्रा व्यवहार हाम्रा निर्णयहरू त्यसतर्फ अगाडि बढिरहेका छन्। मैले अघि पनि भने केही कानुनहरू अब भोलि पर्सिसम्ममा अब हामीले राष्ट्रपति कहाँ सिफारिस गरि नै सकेका छौँ, त्यो प्रमाणित भएर आउने प्रक्रियामा छ। त्यो सम्भवतः भोलिसम्म त्यो आइ नै सक्छ। त्यो आइसक्यो भने त्यसले जग्गा प्राप्ति ऐनमा भएको हाम्रो समस्या होइन, वनसँग सम्बन्धित हाम्रो समस्या, कहीँ एउटा रुखै काट्न पाइँदैन के गरेर उद्योग खोल्ने होइन, जग्गा प्राप्तिमा पनि हदबन्दीको कुरा जुन छ, व्यक्तिगत रूपमा लगाएको हदबन्दी छ, उद्योग कम्पनीलाई त्यो हदबन्दी कायम राख्यो भने कसरी उनीहरूले उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने, सबै कुरा ध्यानमा राखेर र हामीले यसलाई अहिले हामी संशोधन गर्दैछौँ। वैदेशिक लगानीलाई पनि विशेष ध्यान दिएर र हामीले यहीँको लगानी भए पनि यसलाई बाहिरसम्म विश्वव्यापी रूपमा कसरी लैजाने भन्ने विषयमा हामीले त्यो गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरिमा यसलाई प्रवर्धन गर्ने, नियमन गर्ने, जुन अघि यहाँ भन्नुभयो हाम्रो पूर्ववक्ता साथीले, हाम्रो प्रवर्धन गर्ने भन्दा पनि नियमन गर्ने ढङ्गले बढी कानुनहरू हाम्रा बने भन्नुभयो। विगतमा त्यस्ता कतिपय भागा पनि छन्, त्यो ठिकै कुरा पनि हो। र यसका निम्ति म यहाँसँग के आग्रह गर्न चाहन्छु भने सरकारले सुरुवात गरेको छ। अहिले यस्तो जुन देश दुनियाँ जहाँ पुगेको छ, हामी सँगसँगै अगाडि बढ्नको निम्ति सरकारले मात्रै गरेर सम्भव छैन। निजी क्षेत्रलाई उत्साहित नगरेर, निजी क्षेत्र अगाडि नआइकन सरकारले मात्रै गरेर हुन्न। कतिपय सरकार निजी क्षेत्र साझेदारीमा पनि होला, कतिपय निजी क्षेत्रको मात्रै पनि होला र कतिपय सरकारको मात्रै पनि होला। तर पनि के त भन्दा हामी नमिलिकन यो देशलाई रूपान्तरण गर्न हामी सक्दैनौँ, हाम्रो कमजोर अर्थतन्त्रलाई बलियो बनाउन हामी सक्दैनौँ भन्ने कुरामा सरकार स्पष्ट छ। त्यसकारण म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने अब हामी लगानी सम्मेलनको कुरा त एउटा पार्ट भयो, हामी बजेट कार्यक्रमको पनि तयारीमा छौँ होइन। अहिले आउँदाखेरिमा मैले यो उद्योग आदि इत्यादि व्यवसाय त म धेरै बुझ्दिनँ, तर मैले के सुने भने हाम्रोमा कस्तो छ अरे अलि बढी भनेर मैले अहिले केही 2-4जना व्यापारी साथीहरूसँग भेट्नुहुँदाखेरि मैले के सुने भन्नुहुन्छ भने जस्तो र मटेरियलमा बढी ट्याक्स छ उताबाट आउने बेलामा, तर रेडिमेड सामान आउने बेला कम ट्याक्स छ। त्यसो हुँदाखेरि यहाँ उद्योग कसरी टिक्छ? अनि त्यसो सजिलो के हो, व्यापारीलाई सजिलो के हुने भयो भने बोर्डर पारी गएर त्यहाँ उद्योग स्थापना गर्ने, रेडिमेड सामान यहाँ ल्याउँदाखेरिमा सजिलो भयो। अनि त्यसले रोजगार प्रवर्धन कहाँ भयो? रोजगार प्रवर्धन नेपालमा त भएन। त्यस कारणले गर्दाखेरिमा यस्ता कुराहरू पनि आउने बजेट कार्यक्रममा हेर्नुपर्ने पर्छ होला भन्ने मलाई आफूलाई पनि लागेको छ। अर्थमन्त्रीज्यूसम्म मैले पनि छलफल गर्नेछु र यहाँहरूले पनि तब जे भइ नै राख्नु भएको छ, नेपालमा रोजगार प्रवर्धन गर्न, नेपाललाई अर्थतन्त्र आर्थिक रूपमा बलियो बनाउन र निजी क्षेत्रले एकदम उत्साहका साथ काम गर्ने वातावरण बनाउन आउने बजेट कार्यक्रममा हामीले ध्यान दिनुपर्ने के हो, कसरी गर्ने हो भन्ने विषयमा यहाँहरू जुन त्यो क्षेत्रको विज्ञ साथीहरू यहाँ बसिराख्नु भएको छ, म तपाईँसँग के अनुरोध गर्न चाहन्छु भने गर्नु पनि भयो होला, तपाईँहरू अर्थमन्त्री भेट्नु भयो होला, त्यहाँ जानुभयो होला, सुझावहरू दिनुभयो होला, मैले गर्नु भएको छैन भन्ने मेरो अर्थ होइन। तर म यहाँसँग के आग्रह गर्न चाहन्छु भने त्यो कुरालाई अलिक व्यवस्थित गरेर के हो त त्यो गर्ने भन्ने विषयमा एउटा अर्थमन्त्रीलाई पनि यहाँहरूले ध्यान दिनुहुनेछ। जस्तो डिजिटलको कुरा हामी सम्बन्धित हुन्छौँ प्रविधिको कुरामा, तर के रहेछ भने यहाँ लाग्ने ट्याक्सको कुरा हामीसँग सम्बन्धित हुँदैन, त्यो अर्थ मन्त्रालयले नै गर्नुपर्ने हुन्छ। जस्तो कतिपय हामीले यहाँबाट सेवा निर्यात गरिरहँदाखेरिमा हामीले ट्याक्स के गर्ने अनि ट्याक्समा सहुलियत हामीले कसरी गर्ने भन्ने विषयमा पनि हामीले अलि बढी ध्यान दिनुपर्ने पनि छ। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने आउने हाम्रो नीति कार्यक्रम र बजेटमा हामीले समावेश गर्नुपर्ने कुराहरूका विषयमा केही त्यस्ता छुटेका छन्, त्यस्तो दिँदै केही पनि छुटेको छ भने यहाँहरू त्यो उपलब्ध गराइदिनु हुनेछ र त्यसका लागि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र अहिले हामीले यो सबै गर्नलाई जस्तो डिजिटलको कुरा गरिरहेका छौँ र यसले सबै क्षेत्रमा मलाई के विश्वास छ भने यसले पारदर्शिता कायम गर्छ। अहिले हाम्रो असाध्यै धेरै हाम्रो एउटा प्रक्रियागत रूपमा हामी दर्ता नवीकरण त्यसपछि काम त्यो सबै गर्नको लागि 6 महिना वर्ष दिनभन्दा बढी लाग्ने जुन स्थिति छ यसको अन्त्य गर्नुपर्छ र छिटो छरितो ढङ्गले दर्ता हुने, नवीकरण हुने र त्यो अझ अनलाइन मार्फत हुने त्यस्तो गर्न सक्यो भने के हुन्छ भने त्यहाँ हुने अनियमितताहरू पनि रोकिन्छन्, त्यहाँ हुने बदमासीहरू पनि रोकिन्छन् र हामीले छिटो ढङ्गले काम पनि गर्न पाउँछौँ। र त्यसको निम्ति के आवश्यक छ भने हामी देशव्यापी रूपमा जुन डिजिटल डिभाइड भनेर हामी जे भन्छौँ होइन, डिजिटल डिभाइडको अन्त्य गर्न जरुरी छ। र हाम्रो अहिलेसम्म आउँदाखेरिमा हामी सबैतिर एउटा हाई स्पिड इन्टरनेटको बिना त हामी डिजिटल काम गर्ने कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले अहिले पनि हामी
सञ्चार मन्त्रालय अन्तर्गत हामीसँग नेपाल टेलिकम छ। नेपाल टेलिकमको हामीले मुख्य कार्यभार र मुख्य अभिभारा अरू हाम्रा प्राइभेट कम्पनीहरूले जहाँ धेरै मुनाफा हुँदैनन् त्यहाँ नजाने भएको हुनाले हाम्रा दूरदराजका जिल्लाहरूमा, गाउँहरूमा, कतिपय पालिकाहरूमा, वडाका केन्द्रहरूमा अहिलेसम्म पनि इन्टरनेटको राम्रो गुणस्तरीय इन्टरनेट नपुगेको अवस्था छ। त्यसकारण नेपाल टेलिकम सरकारको कम्पनी हो। सरकारको कम्पनी भएको हुनाले यसले पुर्याउनुपर्छ भनेर अहिले हामी कहाँ छैन त्यो सबै ठाउँमा पुर्याउने भनेर हामी लागेका छौँ। र अहिले हामीले जो FTTH सेवा विस्तार भन्ने जुन छ 75 जिल्लामा हामी अहिले पुर्याइसक्यौँ र बाँकी 2 जिल्ला FTTH पुर्याउन बाँकी छ। त्यसमा हामी अहिले फेरि यो आउने आर्थिक वर्षभित्रमा त्यहाँ पनि हामी गरिसक्छौँ। त्यो गर्दाखेरिमा के हुन्छ भन्दा यसले डिजिटल व्यापारलाई प्रवर्धन र सुरक्षित गर्न एकदमै आवश्यक काम गर्छ भन्ने हामीलाई लागेको छ। किनभने जतिसुकै डिजिटलका कुरा गरे पनि पूर्वाधार छैन भने, इन्टरनेट छैन भने हामी त्यो कुरा मात्रै हुन्छ। त्यसकारण मैले यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउन खोजेँ। हामीले प्राथमिकताका साथ अहिले कतिपय ठाउँमा अझ मोडेल जिल्ला घोषणा गरेर हुन्छ, के गरेर हुन्छ भन्ने विषयमा हामीले अलि बढी नै ध्यान दिएका छौँ। र नेपाल सरकारको प्रोग्राम छ डिजिटल नेपाल फ्रेमवर्क भन्ने प्रोग्राम, त्यस अन्तर्गत पनि हामीले धेरै नै आवश्यक कानुनहरूलाई परिमार्जन गरेर अगाडि बढ्ने प्रक्रियामा हामी छौँ। र अब मैले यहाँहरूसँग एकदमै मेरो आग्रह के हो त भन्नुहुन्छ भने अब मुलुकलाई अग्रगामी रूपान्तरणको लागि डिजिटल डिपार्चरको कुनै विकल्पै छैन। र आज हजुरहरूले यहाँ गर्दै हुनुहुन्छ र मलाई के खुसी, मलाई अघि सोधे पनि अध्यक्षज्यूलाई मलाई के लागेको छ भने हामी सबै 77 जिल्ला होइन सबै पालिकाहरूलाई यसमा जोडौँ। त्यहाँ उत्पादन हुने स्थानीय सिप, जुम्लाको स्याउ काठमाडौँका मान्छेले कसरी उपभोग गर्ने, अनि त्यसै गरेर कतिपय ठाउँमा पाल्पाको ढाकाको कपडा हामी यहाँ सजिलै राम्रो क्वालिटी चिनेर कसरी ल्याउने, यो लगायतका थुप्रै विभिन्न जिल्लाका विभिन्न सिपहरू छन् होइन। एउटा थारू बाहुल्य ठाउँमा त्यहाँ ढकियाहरू बुन्छन्, त्यो हाम्रो लोप पनि हुँदै गइरहेको छ कि हाम्रा जति पनि सिपहरू छन्, जति पनि हाम्रा हिजोका हाम्रा परम्परागत सामानहरू छन् त्यसको विलोपीकरण पनि हुँदै गइरहेको छ। ठाउँ ठाउँमा थुप्रै कुराहरू छन्, धेरै सम्भावनाहरू छन्। ती स्थानीय पालिका अन्तर्गतका सम्भावनाहरूलाई चिनेर त्यहाँ हामीले यसलाई हाम्रो विस्तार गर्न सक्यौँ भने मलाई के लाग्छ भने हामीले हाम्रो जुन डिजिटल इकोनोमी जे भनिरहेका छौँ त्यसलाई हामीले अगाडि बढाउन सक्छौँ भन्ने नै मैले देखेको छु। त्यसकारण यस दिशातर्फ पनि यहाँहरूले ध्यान दिनुहुनेछ भन्ने मेरो एकदमै आग्रह छ। र आज जसरी यो कार्यक्रमबाट एउटा सुरुवात गर्नुभएको छ यसले सफलता प्राप्त गर्न सकोस् र विश्वव्यापी रूपमा नेपालमा पनि बढिरहेको जुन सूचना र प्रविधिको विकास र प्रयोगलाई ध्यान दिँदै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना जुन गर्नुभएको छ यसले सफलता प्राप्त गर्न सकोस् र समग्र रूपमा यहाँहरूले जुन सरकारका लागि राख्नुभएका सुझावहरू छन् कतिपय कुराहरू त होइन हामीले उद्योगी व्यवसायी व्यापारीहरूलाई निरुत्साहित गरेर उनीहरूलाई लगानी गर्ने वातावरण नबनाइकन नेपालको विकास हुन्छ, नेपाल अगाडि बढ्छ भन्ने कुरामा सरकारले कुनै विश्वास पनि छैन, सरकारले त्यतिर सोचेको पनि छैन। बरु सरकारको सोचाइ चाहिँ के हो त भने निजी क्षेत्रलाई सँगसँगै लिएर अगाडि बढेर मात्रै हामीले देशको विकास गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ र त्यो कुरामा विश्वास छ। कतिपय ठुल्ठुला आयोजनाहरू हाम्रो यहाँ भएका छैनन्। इन्डियाले यति छिटै विकास कसरी गर्यो हामीले सुन्यौँ। इन्डियाको मेट्रो रेल त्यो पनि प्राइभेटलाई दिएर बनेको हो। इन्डियाका थुप्रै बाटाहरू प्राइभेटलाई दिएर बनेका छन्, त्यहाँ बरु टोल ट्याक्सहरू लिएर त्यहाँबाट सरकारलाई त्यहाँ फाइदा भएको छ भन्दाखेरि यतातिर पनि हामीले सोध्नुपर्ने जरुरी, छलफल चलाउनु पर्ने जरुरी, बहस गर्नुपर्ने जरुरीहरू पनि आवश्यक छ आजका दिनमा। र नेपालभित्रै उद्योग खोल्दाखेरिमा र यहाँभित्रै काम गर्दाखेरिमा बढी फाइदा हुन्छ है बाहिर गएर उद्योग खोल्नभन्दा भन्ने कुराको पनि हामीले हाम्रा कानुनबाट, हाम्रा नियमबाट, हाम्रा व्यवहारबाट सरकारले यो कुरालाई अगाडि बढाउनु पर्ने। त्यस कारण हामी प्रयत्नशील छौँ, प्रयत्न गर्छौँ र यहाँहरूको पनि सल्लाह सुझाव प्राप्त होस्, मौखिक लिखित प्राप्त भइ पनि राखेको छ, थप सुझाव प्राप्त होस् र यो लगानी सम्मेलनबाट अझै यो लगानी सम्मेलन वैदेशिक लगानीकर्तालाई मात्रै पनि होइन, यो स्वदेशी लगानीकर्तालाई पनि प्रोत्साहित गर्ने कुराहरू पनि हो। त्यसकारणले गर्दा स्वदेशी लगानीकर्ताले कतिपय विदेशी लगानीकर्तासँग जोडिएर कतिपय आफ्नै क्षमतामा आफ्नै एउटा क्षमता प्रयोग गरेर पनि आफ्नै एउटा स्रोत परिचालन गरेर पनि काम गर्ने कुराहरू पनि हो। हाइड्रो छ, कृषि छ, पर्यटन छ, यो सबै धेरै कुराहरू छन्। तर यी सबै क्षेत्रमा मलाई के लाग्छ भने सबै क्षेत्रमा IT जोडिनुपर्छ, प्रविधि जोडिनुपर्छ, तब मात्रै प्रभावकारी हुन्छ। हामी उत्पादनका कुरा गर्छौँ, धान चामल फलाउनलाई पनि कति मल, कति बिउ, कति पानी सबै कुराको प्रविधिबाट मिलायौँ भने त्यसको गुणात्मक रूपमा उत्पादन हासिल हुँदो रहेछ। पर्यटन भन्छौँ, सारा भन्छौँ, बाहिर भनेर मात्रै हुँदो रहेछ। हामीले भिजुअल रूपमा सारा संसार र पर्यटनका हाम्रा ठाउँहरू देखाउन सक्यौँ भने विदेशीहरू आउने कुराहरू त्यसरी हुनसक्छ। त्यसकारण यी सबै क्षेत्रमा पनि यहाँहरूलाई अब मभन्दा पनि म त राजनीतिक मान्छे, मैले भन्दा धेरै यहाँहरूले बुझ्नुहुन्छ त्यो कुरा। हामी चाहिँ सरकारको तर्फबाट सहजीकरण गर्ने, सरकारको तर्फबाट अगाडि बढ्नको निम्ति भूमिका खेल्ने मान्छेहरू हौँ, सहजीकरण गर्ने मान्छेहरू हौँ। त्यो सहजीकरण गर्न सदैव प्रतिबद्ध छु भन्ने यहाँहरूको बिचमा राख्न चाहन्छु र तपाईँहरूको यो एक्सपो भव्यता
सफलतापूर्वक सम्पन्न हुन सकोस् र यो देशव्यापी रूपमा विस्तार पनि हुन सकोस् र सबै स्थानीय तहसम्मलाई जोड्ने गरेर हाम्रा स्थानीय सिप, स्थानीय कला, स्थानीय सबै स्रोतहरूलाई जोडेर हाम्रो देशलाई डिजिटल अर्थतन्त्रलाई बलियो बनाउने गरेर र हाम्रो देशको अर्थतन्त्रलाई जुन अलिकति कमजोर भइरहेको छ त्यसलाई छिटोभन्दा छिटो बलियो बनाउने भनेकै प्रविधिले रहेछ। त्यसकारण त्यो बलियो बनाउने गरेर अगाडि बढ्ने कुरामा सफलता प्राप्त हुन सकोस् र त्यसका निम्ति यहाँहरूले पनि विभिन्न ढङ्गले विभिन्न खालका कामहरू गर्नुहुनेछ भन्ने आग्रह गर्छु। र अन्तिममा अहिले हामीले सञ्चार मन्त्रालयको तर्फबाट तपाईँहरूले भन्नुभयो होइन, साना साना ठाउँहरू छन्, त्यस्ता ठाउँमा काम गरेर मान्छेले पैसा कमाइरहेका छन् भन्ने हामीले सुन्यौँ र हामीलाई सुझाव पनि प्राप्त भयो र हामीले जसरी भए पनि सबैलाई रिकगनाइज पनि हुने, राज्यको दायरामा पनि आउने हिसाबले हामी ठुल्ठुला केही घरहरू के अरे बिल्डिङहरूलाई भाडामै लिएर भए पनि आइटी हबहरू सञ्चालन गरिदिने, त्यहाँ आएर मान्छेले काम गर्ने, एउटा स्टार्टअपहरू पनि त्यहाँ आएर काम गर्ने, अलि भर्खर सूचना प्रविधिमा काम गर्ने मान्छेहरू पनि त्यहाँ आएर सेवा निर्यात गर्ने र हाम्रो देशलाई होइन, हाम्रो देशलाई युवाहरूका मसल निर्यात गर्ने होइन, हामी यहीँ बसेर सेवा निर्यात गर्न सक्छौँ भन्ने कुराको एउटा जबरजस्त ढङ्गले स्थापित गर्नुपर्ने छ। त्यसो गर्न सक्यौँ भने हाम्रो जति पनि नेगेटिभिटी नकारात्मक कुराहरू जे छन् त्यसको अन्त्य हुनेछन् र हामी पनि सबल, सक्षम र एउटा आत्मनिर्भर देशका नागरिक बन्न पाउनेछौँ भन्ने कुराहरू राख्दै फेरि पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। पार्टीहरू फुटिरहन्छन्, जुटिरहन्छन्। कम्युनिस्ट आन्दोलनको इतिहास पनि एकता र विभाजनको इतिहास हो। विभाजनपछि फेरि पुनर्गठन र फेरि पुनर्गठनपछि नयाँ उचाइमा पुग्दै फेरि विभाजन, फेरि विभाजनपछि फेरि एकता, यही क्रममा अगाडि बढिरहेको हुन्छ। 6 सालमा कम्युनिस्ट पार्टी अगाडि बढ्यो, निर्माण भयो। 22 सालमा कम्युनिस्ट पार्टी छिन्न भिन्न भयो। कतिपय मान्छे निराश भएर गए, पञ्चायतलाई समर्थन गर्न थाले, आन्दोलन छोडेर हिँडे। त्यो बेलामा हामी युवाहरू, 19 वर्षका तन्नेरीहरू, 21 वर्षका तन्नेरीहरू, 22 वर्षका युवाहरू, 40 वर्ष होइन, 41 वर्षको उमेरमा त म आफै उप प्रधानमन्त्री पनि भएँ। त्यसो हुनाले त्यो बेलाको त्यो उमेरका हामी युवाहरूमा जुन जोस थियो, जुन जाँगर थियो, त्यस्तै जोस र जाँगरको आज पनि आवश्यकता छ। तपाईहरु त्यही जोसका साथ, त्यही जाँगरका साथ अगाडि बढ्नुहोस्। नेपाली समाजलाई परिवर्तन गर्ने क्षमता कम्युनिस्ट पार्टी बाहेक अरू कसैसँग छैन। कम्युनिस्ट पार्टी सर्वहारा श्रमजीवी वर्गको पार्टी हो, यो मेहनती जनताको पार्टी हो, यो गरीब र सर्वहाराहरूको पार्टी हो, यो इमानदार र असल देशभक्तहरूको पार्टी हो, यो लोकतन्त्रको मूल्य र मान्यतालाई सही ढङ्गले आत्मसात गर्ने व्यक्तिहरूको पार्टी हो, यो परिवर्तनका संवाहकहरूको, रूपान्तरणका अगुवाहरूको पार्टी हो। यो यथास्थितिवादमा रमाउन चाहदैन, यो परिवर्तनमा रमाउँछ, विकासमा रमाउँछ, यथास्थितिमा होइन। यस अर्थमा त्यही मूल्य र मान्यतालाई तपाईहरु आत्मसात गर्नुहोस्। जनताले 2051 सालमा हामीलाई संसदको सबैभन्दा ठूलो पार्टी बनाउने अवसर दिए। त्यो अवसरको हामीले सदुपयोग गर्यौं। दोस्रो पटक 2074 सालमा जनताले फेरि हामीलाई झण्डै बहुमत, 2/3 बहुमत उपलब्ध गराए र त्यसलाई राम्ररी सदुपयोग गर्न सकेको भए यो 79 सालको चुनावमा हामीले सजिलै गरी बहुमत प्राप्त गर्ने थियौं र झण्डै 2/3 को अवस्थामा पुग्ने थियो। बहुमतको अवस्थामा पुगेपछि कानुन पास गर्न सजिलो हुन्छ। 2/3 भइसकेपछि संविधानमा आवश्यक परेको छ भने संशोधन गर्न सकिन्छ। संवैधानिक कानुनी अडचनलाई हटाउन सकिन्छ। संरचनागत परिवर्तन गर्नु पर्यो भने पनि संरचनागत परिवर्तन गर्न सकिन्छ। असल व्यक्तिहरूको खोजी गर्दै उनीहरूलाई जिम्मेवारी दिनु पर्यो भने पनि
त्यो परिपाटी पनि बसाल्न सकिन्छ, तर बहुमत नै छैन भने, 2/3 बहुमतमै पुगिएको छैन भने स्वाभाविक रूपमा हाम्रो मनका कल्पनाहरू कल्पनामा मात्रै सीमित हुन्छ। त्यसो हुनाले त्यो बेलामा जसरी हामीले समयको शक्तिको सदुपयोग गर्नु पर्थ्यो, त्यो शक्तिको सदुपयोग हुन सकेन, समयको सदुपयोग हुन सकेन, समयका खुबी क्षमतालाई राम्ररी प्रयोग गर्न सकिएन। नेताहरूको दिमागमा घमण्ड सवार भयो, मैमत्त भए शक्तिले गर्दा। यो शक्तिले अहंकार पैदा गर्दो रहेछ। यो कम्युनिस्ट पार्टीमा पनि देखिएको छ, गैर कम्युनिस्ट पार्टीमा पनि देखिएको छ। तपाईहरुलाई थाहा छ होला, 30 को दशकमा त्यस्तै व्यक्ति जर्मनीमा जन्मेका थिए जिसको नाम हिटलर हो। त्यस्तै व्यक्ति इटलीमा जन्मेका थिए जिसको नाम मुसोलिनी हो। त्यस्तै व्यक्ति जापानमा जन्मेका थिए। यस्ता 3टा तानाशाहले दोस्रो विश्वयुद्धमा संसारलाई धकेले। 2 करोड भन्दा बढ्ता मानिसहरू मारिए। संसार नै तहस नहस हुने स्थितिमा पुग्यो। एउटा व्यक्तिको पागलपनले त्यहाँसम्म पनि पुर्याउन सक्दो रहेछ। त्यसो हुनाले हामीले ख्याल गर्नुपर्छ, शक्तिमा मात्तिनु हुँदैन। शक्तिले सत्तामा पुर्याउँछ, सत्तामा पुगेपछि विनम्र हुनु पर्दछ, मात्तिनु हुँदैन। मात्तिएपछि क्षति भोग्नु पर्छ। आज हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनले त्यही क्षति भोग्यो। 2079 सालको चुनावमा कम्युनिस्ट पार्टीको शक्ति घटेर गयो अनि सिद्धान्तमा प्रष्ट नभएका, दर्शन केही पनि नभएका पार्टीहरू उदाए। तर उनीहरूको उदय कति दिनसम्म टिक्ने हो त्यो हामीले हेर्न बाँकी छ। बिस्तारै जनताले देख्दैछन्, फेरि पनि कम्युनिस्ट पार्टी प्रतिको विश्वास बढाउनु पर्ने समय आएको छ र त्यसको निम्ति अरु कसैले होइन, तपाईं युवाहरूले पहल गर्नुपर्छ। तपाईं युवाहरू त्यसको निम्ति अगाडि बढ्नुहोस्, अध्ययन गर्नुहोस्, पुस्तक पढ्नुहोस्, मार्क्सवादको साहित्यहरूको अध्ययन गर्नुहोस्, संसारका प्रगतिशील साहित्यहरूको अध्ययन गर्नुहोस्, ज्ञानलाई फराकिलो बनाउनुहोस्, नयाँ चेतना भी जनतामा दिनुहोस्, जनतामा नयाँ विश्वास जगाउनुहोस्। किनभने जनता मात्र जनता नै परिवर्तनका सम्भाग हुन्, इतिहासका निर्माता हो। त्यसो हुनाले जनता भन्दा अलग भएर एक्लै कसैले केही गर्न सक्दैन। त्यसो हुनाले जनतालाई विश्वासमा लिनका लागि जनताको दुःखसँग, जनताको पीडासँग, जनताको वेदनासँग, जनताको पीर मार्कासँग आफूलाई जोड्नुहोस्। जनताको घर घरमा जानुहोस्, बस्ती बस्तीमा पुग्नुहोस्, के छ कसो छ भनेर सोधी खोजी गर्नुहोस्। दलित समुदायका समस्या के छन्, त्यसैगरी विपन्न समुदायका समस्या के छन्, विभिन्न जाति समुदायका मानिसहरूको समस्या के छ, यी सबै कुराहरू सोधी खोजी गर्नुहोस्, तिनीहरूलाई उजागर गर्नुहोस्। स्थानीय पालिकालाई उनीहरूको तर्फबाट गर्न सकिने कामको निम्ति दबाब दिनुहोस्। प्रदेश सरकारलाई उनीहरूले गर्न सक्ने कामको निम्ति दबाब दिनुहोस्। संघीय र केन्द्रीय सरकारलाई पनि उनीहरूको निम्ति गर्नुपर्ने कामको निम्ति दबाब दिनुहोस्। प्रहरी प्रशासन कसलाई दबाब दिनुपर्छ, विकास निर्माणको काममा जुट्नेहरू कसलाई भन्नुपर्छ, ती सबै काममा तपाईहरु लाग्नुहोस्। सदनमा आवाज उठाउनु पर्छ। हामीले प्रदेश सभाको बैठकमा आवाज उठाउनु पर्छ, संघीय संसदमा कुरा उठाउनु पर्छ।
पालिका सभाहरूमा कुरा उठाउनुपर्छ। जनताको आवाज बनिदिनुहोस्। जनताको आवाज ध्वनित प्रतिध्वनित हुने स्थिति बनाइदिनुहोस्। तपाईँ जनताको आवाज हुनुहुन्छ, जनताको सहारा हुनुहुन्छ। सङ्कट पर्दा नै मान्छेलाई साथी चाहिन्छ, दुःख पर्दा नै मान्छेलाई साथी चाहिन्छ। दुःख परेका ती जनताहरू, तिनीहरूको दुःखलाई तपाईँ कति बाँड्न सक्नुहुन्छ बाँड्नुहोस्, कति सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्। जनतालाई लुट्ने होइन, जनतालाई चुस्ने होइन, जनतालाई सताउने होइन, जनताको पीडालाई बढाउने पनि होइन, अरूको दुःखमा रमाउने पनि होइन। पहिलेका सामन्ती शासकहरू जनताको दुःखमा रमाउने गर्दथे, पीडामा रमाउने गर्दथे। अहिले पनि हामी देख्छौँ यो पुँजीवादी अनि साम्राज्यवादी शक्तिहरू पनि जनताको पीडा र वेदनालाई मुनाफा कमाउने अवसरको रूपमा लिने गरेको पाइन्छ। जब जनतालाई समस्या हुन्छ, मुनाफा कसरी कमाउने भन्ने कुरा उनीहरूको दिमागमा चढ्छ। हामी त्योभन्दा भिन्न ढङ्गले मुनाफा कमाउने होइन, सेवा गर्ने हो। सेवा गर्ने भावना समाजवादले भन्छ, मुनाफा कमाउने विचार पुँजीवादले दिन्छ। त्यस हुनाले हामी पुँजीवादका विरुद्धमा समाजवादको पक्षमा हुन्छ। यो विचारमा तपाईँहरू प्रष्ट भएर के छ फरक, कम्युनिस्ट र गैर कम्युनिस्टमा के छ फरक, यो छुट्याउनु पर्छ। कम्युनिस्टभित्र पनि दुई किसिमका कम्युनिस्टहरू, तीन किसिमका कम्युनिस्ट छन्। एउटा कम्युनिस्टहरू हुन्छन् आदर्शका ठुल्ठुला कुरा गर्ने, सिद्धान्तका ठुल्ठुला कुरा गर्ने, त्यसलाई हामी भन्छौँ उग्रवामपन्थी, जडसूत्रवाद। कुरा ठुलो, काम शून्य, त्यसो कुनै काम छैन। अर्को गर्न सकिने कुरामा पनि आँट नगर्ने, यथास्थितिमा रमाउने, परिवर्तनको संवाहक नबन्ने, यसलाई भन्छन् दक्षिणपन्थी अवसरवाद। हामी दक्षिणपन्थी अवसरवादका विरुद्धमा र उग्रवामपन्थी जडसूत्रवादका विरुद्धमा मार्क्सवादलाई परिवर्तनको सिद्धान्तको रूपमा लिएर मार्क्सले कसरी जर्मनीमा क्रान्तिको निम्ति, युरोपमा क्रान्तिको निम्ति भूमिका खेल्नुभयो, यो सबै कुराहरूकोबाट हामी प्रेरित भएर अगाडि बढ्छौँ। कार्ल मार्क्सको त्यो भूमिकाको संसारले प्रशंसा गरे, उहाँको विद्वत्ताको संसारले प्रशंसा गरे। उहाँले द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादको दर्शन, त्यसै गरी समाजवादको सिद्धान्त, अतिरिक्त मूल्यको सिद्धान्त, यी तीनटा सिद्धान्तहरू मार्क्सवादका मूल कुराहरू हुन्। एउटा कसरी पुँजीपतिहरूले अतिरिक्त मूल्यबाट फाइदा उठाउँछन्, यो अर्थशास्त्रको सिद्धान्त हो। अर्को सिद्धान्त भनेको वर्ग सङ्घर्षको सिद्धान्त, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादले संसारलाई बुझ्ने, त्यसको व्याख्या गर्ने र परिवर्तन गर्न सकिन्छ भने विश्वास दिलाउने, यसको अर्को पक्ष हो दर्शनशास्त्र सम्बन्धी। तेस्रो भनेको राजनीति सम्बन्धी, त्यो समाजवादको सिद्धान्त हो। त्यस हुनाले समाजवाद, वैज्ञानिक समाजवादलाई केन्द्रबिन्दुमा राखेर हामी अहिले अगाडि बढिरहेका छौँ। यस अर्थमा हाम्रो पार्टीले अब कम्युनिस्ट आन्दोलन जोगाउन बचाउनका लागि, यसको क्रान्तिकारी धारको रक्षा गर्नका लागि कम्युनिस्ट आन्दोलन भुत्ते बन्न गइरहेको थियो, स्वार्थी र मतलबीहरूको झुन्डमा परिणत हुन गइरहेको थियो, डनवाद धनवाद हावी हुन गइरहेको थियो। यी सबैका विरुद्धमा जुझ्दै हामीले नेपालको कम्युनिस्ट पार्टीलाई पार्टीभित्रबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्यौँ। त्यो निर्माण गरेको त्यो पार्टीले अब 10औं महाधिवेशन, किनभने 9 महाधिवेशनसम्म हामी एउटै पार्टीमा थियौँ, त्यही पार्टीको पनि आन्दोलनको पनि निरन्तरता पनि हो। त्यस हुनाले 10औं महाधिवेशन गर्न गइरहेका छौँ।
र हामीले सहमतिबाट नै दस्तावेज तयार गर्ने कुरा सोचिरहेका छौँ। यस सिलसिलामा छलफल चलिरहेको छ। राजनीतिक प्रतिवेदन, कार्यक्रम, संगठनात्मक सिद्धान्त र विधान, यी 4टा दस्तावेजहरू तयार हुनेछ। यी दस्तावेजमा हाम्रो छलफल जारी छ। कसैले सिद्धान्तलाई व्यवहारमा लागू गर्ने होइन, सिद्धान्तलाई आफूलाई सन्तुष्टि प्रदान गर्ने विषयको रूपमा बुझ्ने गरेका छ। अहिलेको राजनीतिक व्यवहारमा कुन चीजको आवश्यकता छ त्यो बुझ्नु जरुरी छैन, अनि मनोगत परिकल्पनाको आधारमा चल्ने गर्दछ। त्यसरी चल्ने होइन। एउटा समय थियो, तपाईलाई थाहा छ, जब हामी गणतन्त्रको निम्ति अघि बढ्न खोजेका थियौँ, कतिपय नेतालाई के लाग्यो भने नेपालमा गणतन्त्र आउनै सक्दैन, राजतन्त्र ढाल्नै सकिँदैन, यो गफाडीको गफ मात्रै हो अनि भन्दै उनीहरूले बैलगाडाको सिद्धान्त अगाडि सारेका थिए। बैलगाडा चढेर वासिङटन पुग्नु अनि आन्दोलन गरेर गणतन्त्र ल्याउनु उस्तै हो भनेको थियो। त्यसको विरोध मैले नै गरेको थिएँ, आन्दोलनको अगुवाई मैले नै गरेका थिएँ। नेपाली कांग्रेसलाई पनि त्यो बाटोमा तानेर ल्याउने काममा मैले नै भूमिका खेलेको थिएँ। बुटवलको आम सभामा म र वामदेव गौतम 2 जना गएर सिङ्गो देशमा नै तरङ्ग पैदा गर्ने काम गरेका थियौँ। त्यसप्रति गौरव बोध भइरहेछ। तर अब युवा साथीहरूको समय आउँदैछ। तपाईहरुले आफूलाई योग्य बनाउनुहोस्, तपाईहरुले आफूलाई सक्षम बनाउनुहोस्, युवा संघलाई बलियो बनाउनुहोस्, युवाहरूको बीचमा प्रभाव विस्तार गर्नुहोस्, युवाहरूको पंक्तिलाई आफूतर्फ आकर्षित गर्नुहोस्, युवाहरूमा नयाँ विश्वास पैदा गर्नुहोस्। यसको निम्ति तपाईहरु आफै मेहनती बन्नुहोस्, संगठनको काममा क्रियाशील हुनुहोस्, युवाहरूलाई विभिन्न हिसाबले परिचालित गर्ने तरिकाहरू खोज्नुहोस्। खेलकुदको माध्यमबाट हुन्छ कि गीत संगीतको प्रगतिशील गीत संगीत बुझ्नुभयो होइन? लैवरी वाला मात्रै होइन, क्रान्तिकारी जोश पैदा गर्ने, उत्साह पैदा गर्ने, जनसेवाको भावना पैदा गर्ने, त्याग तपस्या बलिदानको भावना पैदा गर्ने, देशभक्तिका गीतहरू, लोकतन्त्रका मूल्य र मान्यतालाई उजागर गर्ने गीतहरू, अनि समाजवाद प्रति गौरवबोध गर्ने गीतहरू, परिवर्तनको सन्देश दिने गीतहरू, समाजमा न्यायको स्थापना गर्ने गीतहरू, समानताको पक्ष पोषण गर्ने गीतहरू, जनतामा नयाँ आशा जगाउने गीतहरू, युवाहरूमा नयाँ विश्वास जगाउने गीतहरू, त्यस्ता गीतहरू सङ्गीतहरू तपाईहरुले रचना गर्नुस्। साहित्य जहिले पनि ले नै आन्दोलनलाई अगुवाई गर्दछ। मार्क्सवादको आन्दोलनलाई पनि मार्क्सवादी साहित्यले नै अगुवाई गरेको थियो। अहिलेको पनि हाम्रो साहित्यले हाम्रो आन्दोलनलाई अगुवाई गर्नु पर्दछ। त्यसो हुनाले तपाईं युवा साथीहरू काठमाडौँ देशको राजधानी, यस ठाउँको संगठनलाई सबैभन्दा बलियो बनाउनु पर्छ। ठुलो संख्यामा युवाहरूलाई आफ्नो वरिपरि गोलबन्द गर्नुपर्छ। पार्टीको जिल्ला कमिटीका अध्यक्ष एलपी श्रेष्ठ यही हुनुहुन्छ। उहाँको काँधमा मुख्य जिम्मेवारी हो। उहाँले नै युवा पनि, विद्यार्थी पनि, मजदुर पनि, किसान पनि, विभिन्न जात जातिका मानिसहरूलाई पनि पार्टीको कमिटीमा गोलबन्द गर्नुहुन्छ र जनसङ्गठनलाई अघि बढ्नलाई प्रेरित गर्नुपर्दछ। पार्टीसँग तपाईले समन्वय गरेर अगाडि बढ्नुपर्छ। प्रष्ट रूपमा हामीले भन्न सकौं राजनीतिक स्थायित्व हामीलाई चाहिएको छ, तर राजनीतिक स्थायित्व भनेको परिवर्तनका लागि हो, विकासका लागि हो, देशलाई अघि बढाउनका लागि हो,
त्यसो हुनाले सुशासनको कुरालाई हामी उच्चतम प्राथमिकता दिन्छौँ। हामी सामाजिक न्यायको कुरालाई, समानताको कुरालाई उच्चतम महत्त्व दिन्छौँ र उत्पादनमा जोडिएर रोजगारी प्रबन्धन गरेर अनि नयाँ नयाँ उद्यमहरू खोल्नका लागि राष्ट्रिय पुँजीको विकास गरेर आवश्यक परे वैदेशिक लगानीलाई आमन्त्रण गरेर विदेशमा गएका नेपालीहरूको पनि अनुभव, उनीहरूको सिप र उनीहरूको पुँजी, यो तीनटै चिज, अनुभव पनि चाहिन्छ, सिप पनि चाहिन्छ र पुँजी पनि चाहिन्छ। त्यस हुनाले त्यो उपभोगमा खर्च गर्ने होइन, त्यो लगानीमा खर्च गर्ने गरी परिवारले अहिले मिठो खाने मात्रै होइन, भोलिको पनि भविष्य सुनिश्चित गर्ने गरी लगानीमा प्रोत्साहित गर्नका लागि राज्यले प्रतिफल नदिएसम्म ब्याङ्कले ब्याज दिने, प्रतिफल दिन थालेपछि मुनाफा वितरण गर्ने, यो ढङ्गबाट हामीले राज्यले प्रोत्साहित गर्यो भने मान्छेहरूले पैसा सञ्चय गर्न थाल्छ। नेपालको विडम्बना के छ भने चीन जस्तो देश, भारत जस्तो देशमा उनीहरूले जति कमाउँछन्, कमाएको एउटा महत्त्वपूर्ण हिस्सा बचत गरेका हुन्छ। त्यो बचत गर्ने रेट नेपालमा कम छ। यहाँ खाने, उपभोग गर्ने र सिद्ध्याउने, सञ्चय गर्ने बानी कम छ। त्यस हुनाले हामीले कसरी सञ्चय गर्ने बानी पनि बढाउने हो, ठिकठिकै खाना खाने, ठिकठिकै ढङ्गले खर्च गर्ने। जति नयाँ मोबाइल देख्यो सबै किनिहाल्ने। अहिले राम्रा बजारमा लुगा आउन पाएको छैन, दर्जनका दर्जन किनिहाल्ने। सबै आधुनिक चिजहरू चाहिहाल्ने। यी सबै चिजबाट अलि उपभोग गर्ने बानी कम, बचत गर्ने बानी ज्यादा। उपभोगले एकछिनको निम्ति बजार त तातला, तर सिङ्गो परिवार सेलाएर जाने स्थिति बन्छ। त्यस हुनाले यो नयाँ ज्ञान, नयाँ चेतना पनि जनतामा दिनुपर्ने आवश्यकता छ। र यी सबै सन्दर्भमा पनि सकभर नेपालीहरू विदेशमा जानै नपरोस्, गइहालेका छन् भने पनि सिप नेपालमा सिकेर जाउन्, धेरै रकमहरू कमाउन सकुन् र फेरि देशलाई सम्झेर देशमा लगानी गर्नका लागि रकम पठाउन्, परिवार पनि चलोस्, अहिलेको पनि जीवन चलोस्, भविष्यको पनि छोराछोरी पढाउनेदेखि लिएर परिवार धान्ने कुराप्रति चिन्ता नगर्नुपर्ने अवस्था सृजना हुने स्थिति बनाउन सकियोस्, यो सोचेर चल्नुपर्छ।